सत्ता गठबन्धनले चुनावी तालमेलका लागि बनाएको मतभारको मुख्य आधारलाई सहयात्री दलद्वारा आफू अनुकूल व्याख्या, पद बाँडफाँडमा सकस। दलित समुदायका बहालवाला जनप्रतिनिधि स्थानीय निर्वाचनमा फेरि प्रतिस्पर्धा गर्ने तयारीमा 5 वर्षको अनुभवले फाइदा पुगेको विश्वास। अध्यागमन विभागमा सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय विमानस्थलको उडान पटक पटक प्रभावित, यात्रुलाई शास्ति। श्रीलङ्काका अस्पतालमा औषधि र अत्यावश्यकीय वस्तुको आपूर्तिमै समस्या, स्वास्थ्य संकटको चेतावनी। र क्रिस्टल प्यालेसलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा उपाधिका लागि लिभरपुलसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सत्ता गठबन्धनले चुनावी तालमेलका लागि बनाएको मतभारको मुख्य आधारलाई सहयात्री दलहरूले आफू अनुकूल व्याख्या गर्दा पद बाँडफाँडमा सकस देखिएको छ। माओवादी र एकीकृत समाजवादीले बढ़ी मतभार देखाएर पद मागेको कंग्रेस नेताहरूले टिप्पणी गरेका छन्। माओवादी र एकीकृत समाजवादीका नेताले भने ठूलो पार्टी भनेर कंग्रेसले दम्भ देखाएको आरोप लगाउन थालेका छन्। स्थानीय तह 2074 को निर्वाचनमा प्राप्त मतको भार र पार्टीको पछिल्लो शक्तिका आधारमा पद बाँडफाँड गर्न भन्दै गठबन्धनको केन्द्रीय संयन्त्रले चैत 29 मा जिल्लालाई निर्देशन पठाएको थियो। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा केन्द्रबाटै तालमेल गर्ने निर्णय थियो। अन्य पालिकाका हकमा जिल्ला हुँदै प्रदेशलाई वैशाख 5 सम्म पद बाँडफाँडको स्थिति केन्द्रमा पठाउन भनिएको थियो। तोकिएको समय सीमामा केही जिल्लाले स्थानीय स्तरमा समझदारी गरे पनि अधिकांश पालिकामा गठबन्धन दलले चुनावी तालमेलका लागि पद बाँडफाँडको मुख्य गाँठो फुकाउन सकेका छैनन्। महानगरपालिका र उपमहानगरपालिकाको पद बाँडफाँड मिलाउन कंग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वको गठबन्धन केन्द्रीय समितिको बैठकमा हिजो दलबाट आफ्नै दावी आएकाले साझा उम्मेद्वार तय गर्न समस्या भएको एक नेताले बताए। गठबन्धन दलबीच 2074 मा जितेको स्थान सम्बन्धित दलकै लागि सुरक्षित राख्दै एमाले र गठबन्धन बाहिरका अन्य दलले जितेका स्थानमा भागवण्डा गर्ने समझदारी छ। गठबन्धन बाहिरका एमाले लगायत दलको नेतृत्वमा रहेका पालिकाको संख्या 336 छ। ती पालिकाका लागि कंग्रेसले 2074 सालको निर्वाचनमा प्राप्त मतलाई मुख्य आधार बनाएर कंग्रेसले दावी अघि सारेको छ। त्यस अतिरिक्त पहाड़ी र उच्च हिमाली क्षेत्रमा एमालेको विभाजन र तराई मधेस क्षेत्रमा जनता समाजवादी पार्टी जसपाको फुट समेतका आधारमा आफ्नो स्थिति अघिल्लो पटकको तुलनामा सुदृढ रहेको भन्दै कंग्रेसले अधिकांश पालिकामा नेतृत्व माग गरेको छ। माओवादीले राष्ट्रिय राजनीतिमा तेस्रो शक्ति भएको र संगठनको पछिल्लो अवस्था मजबुत रहेको भन्दै सम्मानजनक बाँडफाँडको प्रस्ताव अघि सारेको छ। एकीकृत समाजवादीले भने एमाले जितेको स्थानमा आफ्नो प्रभाव बढ़ी भएको भन्दै त्यही अनुसारको हिस्सा खोजेको छ। तालमेलका लागि सत्ता गठबन्धनमा भन्दा कंग्रेसको आन्तरिक समस्या बढ़ी पेचिलो बनेको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालले केन्द्रबाट सबै तहमा एकमुष्ट तालमेलको निर्णय गराउन चाहनु भएको थियो। तर पार्टीमा नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित संस्थापन इतर खेमाको समूहले स्थानीय तहका नेता तथा कार्यकर्ताको भावना विपरीत केन्द्रबाट तालमेलको निर्णय लाभ नहुनेमा जोड़ दिँदै आएका छन्। देउवा निकट एक नेताका अनुसार महानगर र उपमहानगरको तुलनामा तल्ला तहका पालिकामा बढ़ी समस्या देखिएको छ। कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा दलित समुदायका बहालवाला जनप्रतिनिधि फेरि पनि चुनावी प्रतिस्पर्धा गर्ने अभियानमा जुटेका छन्। संविधानले स्थानीय तहमा अनिवार्य दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गरेसँगै अघिल्लो पटक विभिन्न पदमा जित हासिल गरेका उनीहरूले 5 वर्षको अनुभवका आधारमा आगामी चुनाव लड्ने सोच बनाएका छन्। यो 5 वर्षको अवधि भनेको लर्निङ पिरियडको रूपमा पनि लिन्छु मैले, किन भन्दा अब कोभिडले गर्दाखेरि कतिपय समयमा हामीले चाहेको जति कामहरू गर्न नसकेको हो कि जस्तो मैले आफूले फिल गरेको छु र त्यसैलाई पूर्णता दिनको लागि अब आउने स्थानीय तहमा फेरि पनि म एकचोटि सहभागी भएर काम गर्ने अवसर जुटाउँदैछु। उनी हुन् काठमाडौँ महानगरपालिका 17 वडा सदस्य कविता दास। स्थानीय तहको 5 वर्ष कार्यकाललाई सिकाइका रूपमा अर्थ्याउने उनी दलित महिला सदस्यको जिम्मेवारी प्रष्ट नभएको अनुभव सुनाउँछिन्। उनी जस्तै अधिकांश दलित समुदायका जनप्रतिनिधि अहिले फेरि चुनावी कसरतमा जुटेका छन्। संविधानले नै दलित समुदायका महिलाको उपस्थिति अनिवार्य गरेसँगै 2074 सालको स्थानीय तह निर्वाचनमा 6500 भन्दा बढी दलित महिला वडा सदस्यमा निर्वाचित भए। गोरखा पालुङटा नगर उपप्रमुख पम्पा बस्सेल आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन नगर प्रमुखमा उम्मेदवारी दिने बताउँछिन्। उनी भन्छिन्, हामीले नीतिगत रूपबाट नीति त बनायो, कार्यान्वयनमा जान त सकेका थिएनौँ र हामीले छुवाछुत मुक्त अब चाहिँ टोल बस्ती
र वडा हुँदै नगरपालिका चाहिँ छुवाछुत मुक्त विभेदमुक्त पालिका निर्माण गर्ने भनेर एउटा उद्देश्य बनाएको छ। त्यसको लागि हामीले विशेष गरेर चाहिँ अहिले हामीले अब 12 वटा बस्ती चाहिँ अब टिपिआर गरेका छौँ, नमुना दलित बस्ती निर्माण गर्ने भनेर। त्यसमा व्यवसायलाई उद्यमशील बनाउनको लागि हामीले तालिम चाहिँ सञ्चालन गरायो। निर्वाचन आयोगका अनुसार गत चुनावमा दलित समुदायबाट नगर प्रमुख 6 जना, उपप्रमुख 11, अध्यक्ष 4, उपाध्यक्ष 14, वडा अध्यक्ष 194, वडा सदस्य 797 र दलित महिला वडा सदस्य 6567 जना निर्वाचित भएका थिए। स्थानीय तह निर्वाचनले दलित महिलालाई राज्यको मूलधारमा मात्रै ल्याएको छैन, उनीहरूको पहिचान पनि बदलिदिएको छ। डरेलधुराको अझै मेरो गाउँपालिका उपाध्यक्ष कलावती भान विकास योजनाको निर्णय प्रक्रियामा सामेल हुन पाउँदा हर्षित छिन्। जाति विभेदको मार खेपेको दलित समुदायको स्थानीय तहमा प्रतिनिधित्व हुन आवश्यक रहेको उनको भनाइ छ। जो दलित बस्तीहरूमा एउटा नुवालो भन्छन् हैन, त्यही बनाएर पनि उहाँहरूलाई चाहिँ हामीले सम्बोधन गर्यौं। एकीकृत दलित बस्तीको अवधारणा लिएर एउटा कामको डीपीआर तयार भइसकेको अवस्था छ। दलित बस्तीमा नै चाहिँ हामीले एउटा नमुना टोल पनि घोषणा गर्यौं। संविधानले स्थानीय तहमा दलित महिला सदस्य अनिवार्य गरे पनि दलित समुदायको प्रतिनिधित्व विगतको तुलनामा यसपटक बढी हुने अपेक्षा गरिएको छ। व्यवस्था बदले पनि अवस्था उस्तै रहेको भन्ने धनगढी उपमहानगरपालिकाका प्रमुख निरप ओड केही अधुरा योजना पूरा गर्न पुनः नेतृत्वमा आउने सोचाइमा छन्। कतिपय कानूनी प्रावधानको व्यवहारिक कार्यान्वयन नहुँदा दलित समुदायको सहभागिता अझ प्रभावकारी हुन नसकेको उनको बुझाइ छ। यस्तो अवस्थामा दलित समुदायको नगर प्रमुखलाई कस्ता चुनौती थिए? धनगढी उपमहानगरपालिका प्रमुख ओडले भने विकट परिस्थिति हुँदै पनि 19 वर्षको भ्याकुम हुँदै पनि जनताका इच्छा र आकांक्षा म्याक्सिमम हुँदै पनि शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा जो दिगो विकासको लक्ष्यमा अगाडि हिँडिरहेको अवस्था छ। दोहोरी नै सोचमा छु र कोभिडका कारणले अन्य प्राविधिक कारणले यी कुराहरू पूर्ण भएका छैनन्। त्यो पूर्णता दिनका लागि अथवा यो सुरुवात गरेका कामहरूलाई समापन गर्नका लागि दोहोरिने इच्छा मेरो छ भनेर मैले। बागलुङको ढोरपाटन नगरपालिका प्रमुख देवकुमार नेपालीको पनि उस्तै अनुभव छ। चुनौतीका बीचमा नगरको 5 वर्ष कार्यकाल पूरा गर्नु कम सकस थिएन। सदैवदेखि पछाडि पारिएका समुदायको अधिकार स्थापित गर्दै समाजमा आफ्नो पहिचान बनाउन पुनः नगर प्रमुखमा उम्मेदवारी दिने तयारीमा रहेको सुनाउँछन्। दलित समुदाय भएको कारणले शिक्षालाई बढी प्राथमिकता दिएको छ। अब इंग्लिश मिडियममा पढाउने, कम्प्युटर प्रणालीमा पढाउने सबै क्षेत्रमा हामीले अगाडि सारेका छौँ। अनि अब सीमा पनि हाम्रो दलित समुदायलाई अब टनेलहरूको व्यवस्था गरेका छौँ। मेरो कार्यकाल हुँदासम्म सबै क्षेत्रमा हामीले यहाँका जनतालाई खुसी पार्ने काम गरिरहेको छ। स्थानीय तहमा दलित समुदायको सहभागितालाई संविधानले प्राथमिकता दिएको छ, तर स्थानीय तहमा दलित महिलाको भूमिका प्रभावकारी बनाउने रणनीतिको अभाव देखिएको यो क्षेत्रका जानकारहरूको भनाइ छ। लेखक तथा अध्येता जेबी विश्वकर्मा भन्छन्, राजनीतिक नेतृत्व विकास भएको छ र एउटा तहमा राजनीतिक सशक्तिकरण भएको पनि देखिन्छ। किनभने उहाँहरू त्यहाँभित्र भएका अन्तर्द्वन्द्वसँग पनि उहाँहरूले बिस्तारै लड्न सुरु गर्नु भएको छ। सामाजिक पहिचानको पनि निर्माण भएको छ, त्यो पनि अर्को महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। चुनौतीहरूको कुरा गर्दाखेरि स्थानीय सरकारमा दलित समुदायका महिला प्रतिनिधि त पुग्नुभयो, तर उहाँहरू चाहिँ निर्णायक ठाउँमा हुनु भएन। उदाहरणको लागि वडामा सदस्य हुनुभयो, कार्यपालिकामा 1-2 जना व्यक्तिहरू त पुग्नुभयो, तर उहाँहरूले जबरजस्त यो जात व्यवस्थाको विरुद्धमा वा पितृ सत्ताको विरुद्धमा जुन ढङ्गले सशक्त प्रतिकार गर्नुपर्ने अथवा त्यहाँभित्र प्रतिरोध गर्नुपर्ने अवस्था छ, त्यो गर्न नसकेको स्थिति चाहिँ हो। लोकतान्त्रिक प्रक्रिया र विकासमा समतामूलक प्रतिनिधित्व अहिलेको आवश्यकता हो। राज्यका निकायमा दलित समुदायको समेत सहभागिता वृद्धिका लागि संविधान र कानूनले तोकेका अधिकारको पूर्ण कार्यान्वयन गर्नुपर्नेछ। त्यसैले आगामी स्थानीय तहको निर्वाचन त्यसका लागि पनि महत्त्वपूर्ण माध्यम बन्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। गण्डकी प्रदेशको म्याग्दीका नगरपालिका र गाउँपालिकामा अन्य जिल्लामा जस्तै चुनावी सरगर्मी देखिएको छ। स्थानीय तहमा राम्रो छाप बनाएका र आफ्नो पार्टीमा योगदान गरेकाहरू चुनाव लड्ने तयारीमा जुटेका छन्। तर विगतमा जस्तै आगामी चुनावमा पनि पैसा खर्च गर्न सक्ने उम्मेद्वारले मौका पाउन सक्ने आशंका उनीहरूलाई लागेको छ। आयोगले तोकेको खर्च सीमा भन्दा कयौं गुणा बढी उम्मेद्वारले खर्च गर्ने कुरा अब गोप्य नरहेको राजनीतिक दलका जिल्ला नेतृत्व सहजै स्वीकार गर्छन्। आयोगले तोकेको खर्च मापदण्डभित्र रहेर चुनावमा प्रतिस्पर्धा गर्न सक्ने आधार नै नरहेको उनीहरूको तर्क छ। केही गाउँपालिकामा भौगोलिक विकटताका कारण निर्वाचन आयोगले तोकेको खर्च इन्धनमै सकिने नेकपा एमाले म्याग्दी जिल्ला सचिव सुरज केसी बताउँछन्। ओपोनेन्ट उम्मेदवारहरू कस्तो उम्मेदवार बन्छ त्यो अनुसारको हाम्रा पनि आर्थिक योजना भन्दा
रहेछ। पछिल्लो पटक युवाहरू बाइकमा जाने, तेल हाल्ने, गुरगुर दौडिने र तिनीहरूको तेलसँगै खाना खर्चहरू पनि बिहोर्नेले निर्वाचन भड्किलो बनेको, जुन हामीले बिहारी शैली पनि भन्छ, त्यो शैली बिस्तारै हामी कहाँ पनि आउन थालेको छ। तर यो पटक हेर्दा हामी यहाँका 5वटा मुख्य दलहरूको सचिव तहको पनि छलफल चलाएका छौँ। यो खर्चलाई घटाउँ, बरु यसलाई उत्पादनमूलक लगानीमा लगाउँ, युवा परिचालनका नाममा हुने खर्च घटाउँ भनेर छलफल चलेको छ। यसलाई कार्यान्वयन गरियो भने हामीले राज्यले तोकेको क्षेत्रभित्र पनि निर्वाचन सम्पन्न गर्न सक्छौँ। तर प्रतिपक्षी कस्तो उठ्छ भन्नेले प्रभाव पार्छ। जसले अलि बढी खर्च गर्यो भने हाम्राले पनि, हामीभन्दा अरू साथीहरूले पनि अलिकति त्यस्तै त गर्नुपर्छ। उनीहरूले यत्रो बियर मासु खाएर चुनावमा कार्यकर्ता खटेर चाहिँ हामीले चाउचाउ त पकाएर खाउँ न, कुखुराको मासुसम्म भुजासँग खुवाउँ न भन्न थाल्यो भने खर्च अवश्य बढ्दो रहेछ। अस्वस्थ प्रतिस्पर्धा बढ्दा खर्च पनि स्वाभाविक बढ्ने नेताहरूको तर्क छ। भड्किलो चुनावी प्रचार शैली र अपारदर्शी खर्च रोक्न सबै दलले सामूहिक पहल गर्नुपर्ने नेपाली कांग्रेस म्याग्दीका उपसभापति कुलबहादुर भण्डारीले बताए। अनौपचारिक तवरमा हुने छलफलमा खर्चको विषय उठे पनि कुनै ठोस प्रयास नभएको भण्डारीको भनाइ छ। प्रतिस्पर्धा गर्ने क्रममा एउटा उम्मेद्वारले गरेको भन्दा अर्काले बढी गर्नुपर्ने मनस्थितिका कारण खर्च असीमित हुन पुगेको भण्डारीले बताए। खर्चको कुरा मितव्ययी हुनुपर्छ, ट्रान्सपरेन्स हुनुपर्छ र यो चाहिँ मल्टी पार्टी एक ठाउँमा बसेर चाहिँ खर्चलाई नियन्त्रण गर्नुपर्छ। हामीले चाहिँ आउने पुस्ताको लागि खर्चको राजनीति हो भन्ने कुरा चाहिँ हामीले गर्न हुँदैन। मलाई थाहा छ जति पनि क्यान्डिडेटहरू आउनुहुन्छ त्यसमा चाहिँ हामी त्यही दायरामा बसेर अगाडि बढ्ने कोसिस गर्छौँ। त्यसमा चाहिँ ट्रान्सपरेन्सी हुनुपर्छ, मितव्ययिता हुनुपर्छ भन्ने कुरा हामीले अरू पार्टीहरूसँग पनि मैले छलफल गरेको अवस्था छ। हामीले राजनीति भनेको आउने चुनावको लागि मात्र गर्ने होइन नि, आउने पुस्ताको लागि हामीले राजनीति गर्नुपर्छ। केही चिज दिनुपर्छ, हामीले आउने पुस्ताको लागि राम्रा चिजहरू दिनुपर्छ। निर्वाचन आयोगले गाउँपालिकाका उम्मेद्वारलाई अधिकतम 3,50,000 रुपैयाँसम्म खर्च गर्न सक्ने सीमा तोकेको छ। तर सो रकम इन्धन खरिदमै सकिने नेताहरूले तर्क गरिरहँदा खर्च हुने अन्य रकमको स्रोत र पारदर्शिता भने पेश गर्न सक्दैनन्। यसमा निर्वाचन आयोगले पनि प्रभावकारी नियमन गर्न चुक्ने गरेको छ। तर 1 नगरपालिका र 5 गाउँपालिका रहेको म्याग्दीमा खर्च बढ्नुको मुख्य कारण भौगोलिक नै भएको नेताहरूको भनाइ छ। नेताहरूले एक अर्काको देखासिकी र भड्किलो प्रचारको अस्वस्थ प्रतिस्पर्धाले पनि चुनावी खर्च बढ्ने गरेको नेकपा माओवादी केन्द्रका म्याग्दी जिल्ला संयोजक रेशम जुगजाली बताउँछन्। छलफल अनौपचारिक चिया गफ हुने भयो, तर हाम्रो नेपालको कल्चर, हाम्रो चाहिँ रोग भने के हो भने कांग्रेस गएर खसी काट्यो भने एमाले र माओवादी पनि गएर काट्नै पर्छ, अनि एक ठाउँ गएर कुखुरा काट्यो भने काट्नै पर्छ। यही हो नि त। किनभने चुनाव त तपाईँको यहाँ मैले आदर्शको कुरा गरेर हुन्न कि जित्नु छ नि, जित्ने नै चाहिँ भएको हुँदैन। यो कल्चर चाहिँ यसलाई हटाउनु पर्ने हो। अलिकति चाहिँ पुँजी हुने, गलत चाहिँ इन्टेन्सन राख्ने मान्छे नै बढी हाबी हुन आउने र यसले चाहिँ चुनाव देश नै कतातिर लैजाने हो भन्ने चिन्ता त देखिसक्यो नि। दल र तिनका उम्मेद्वारले गर्ने भड्किलो खर्चको पारदर्शिता खोज्न निर्वाचन आयोग पनि चुकेको छ। अर्कातर्फ खर्च सम्बन्धमा दलहरूले एक अर्कालाई दोषारोपण गरे पनि उजुरी गर्ने सवालमा भने तैचुप मैचुप बस्ने गरेका छन्। आयोग पनि यो विषयमा अनभिज्ञ छैन, तर उजुरी नै नपरेपछि आयोग पन्छिने गरेको छ। निर्वाचन आचार संहितामा कडाई गर्ने हो भने भड्किलो चुनावी खर्च रोकिन सक्छ। अन्यथा भड्किलो चुनावी खर्चको भारीले थिच्दा जनप्रतिनिधिले त्यसको भरपाई भ्रष्टाचारबाटै गर्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि घनश्याम खड्काका साथमा दिवा भट्टराई, बेनी म्याग्दी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचन नजिक आइरहेका बेला सीमावर्ती जिल्लाबाट वैदेशिक रोजगारीका लागि भारत जानेहरूको लहरको देखिएको छ। रूपन्देहीको बेलहिया नाका भएर भारत जान लागेका सर्वसाधारणलाई चुनावप्रति खासै चासो देखिएन। जीविकोपार्जनका लागि भारत जान सीमावर्ती बजारमा पुगेका उनीहरूले रोजगारी छाडेर चुनावका लागि गाउँमा बस्ने रहर नभएको प्रतिक्रिया दिएका छन्। हातमा झोला साथमा 2 छोरा पनि भैरहवाको बेलहिया नाका हुँदै भारतको दिल्ली जान लागेकी एक महिला निकै हतारमा थिइन्। परिवारसँगै दिल्लीमै बस्दै आएकी उनले आफ्नो नाम र ठेगाना त भन्न मानेनन्, तर आफ्नै थात थलोमा बस्ने रहर विभिन्न बाध्यताले खुम्च्याएको भन्दै गुनासो गरिन्। गाउँघरमा स्थानीय चुनावको चर्चा चलेको बारे उनी अभ्यस्त छिन्, तर त्यसप्रति आफ्नो कुनै चासो नभएको उनले सुनाइन्। हामीलाई दुःख गरी खाना चुनाव सुनाउको उ भएन, हामीलाई दुःखैसँग मतलब भयो हैन। अब यस्तै छ हैन। अब हामी काम गर्ने मान्छेले यो चुनाव के कसो के हुँदैन, जो आयो सरकार उसले नै गर्ने राजनीति। हामीलाई आउँदैन राजनीति गर्न, दुःख गर्ने खाने। आफ्नो ठाउँको त विकास भएको राम्रो लाग्छ नि, तर त्यस्तो कहिले देख्न पाइन्छ र? अब देख्न पाइन्न त्यो। हामी मुगला नै छिर्ने हो। हामीले त्यो आफ्नो देश राम्रो भएको देख्न पाएदेखिबाट किन यसरी जानु पर्थ्यो र? भारतको भोपालमा भारतीय सेनामा कार्यरत बुटवलका प्रकाश थापा छुट्टीमा नेपाल फर्किएका छन्। घरायसी कामकाजका लागि नेपाल आएको भए पनि चुनावसम्म भने कुर्न नसक्ने उनी बताउँछन्। नेपालमा चुनाव भए पनि रोजगारी भारतमा भएको र काम नगरी जीविकोपार्जन गर्न कठिन हुने भएकोले पनि चुनावले खासै छुन नसकेको उनी बताउँछन्। चुनाव त अब त्यसको लागि त हामी कुर्न सक्दैन।
जस्तो हाम्रो डेट हुन्छ त्यसमा त हामी जानै पर्छ। अब त्यसको ड्युरेसन भयो भने अब सपोर्ट त गर्नु पर्ला आफ्नो जस्तो पार्टी समय मिल्यो भने चाहिँ बस्नु। हजुर हजुर। तर चुनावलाई भनेर आउनु भयो होइन त्यस्तो केही होइन। चुनावमा अगर त्यस्तो उमा आयो अब त्यस्तै छुट्टी नै पर्यो भने त अब अलिअलि सपोर्ट त भइहाल्छ आफ्नो पार्टीमा जसलाई सपोर्ट गरिन्छ भोट हाल्न त हुन्छ। अब त्यस्तै परेछ समय दिए छैन नि त साथ फाइनल हो त्यो त म हिँडिहाल्छु। एक दिन पहिले हिँड्दैछु। चुनावको एक दिन पहिला हजुर 29 मा जान्छ। तपाईँलाई अब एक दिन मतलब बसेर अब यहाँको लोकल लेभलको मान्छेले बस्छ भन्यो भने पनि बस्नुहुन्न? होइन बस्दिनँ। मेरो छुट्टी त्यस्तै एकदमै हुन्छ क्या छुट्टीको महत्त्व हुन्छ नि त। कोरोना संक्रमण केही मत्थर भएपछि खुला गरिएको बेलहिया नाका हुँदै हाल दैनिक औसतमा 800 हाराहारीमा नेपालीहरू रोजगारीका लागि भारत जाने गर्छन्। झण्डै 700 को हाराहारीमा नेपाल फर्कने गरेका छन्। विशेष गरी भैरहवा, बुटवल, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाबाट भारतमा रोजगारीमा जानेको संख्या उल्लेख्य छ। आफ्नो ठाउँमा उम्मेद्वार को उठ्छ, चुनावमा को उठेका छन्, उनीहरूका एजेन्डा के हुन् भन्ने बारे पनि अधिकांश युवाहरू अज्ञात नै छन्। खेतीपाती र घरायसी कामकाजका लागि नेपाल आउनेहरूले पनि चुनावलाई खासै महत्त्व दिएको देखिँदैन। बेलहिया नाकामै भेटिएका कर्मा तामाङ यसअघि आफूले दिएको भोट खेर गएको ठान्छन्। त्यसैले यसपालिको चुनावमा वास्तै नगरी भारततिर लागेको बताउँछन्। खै वास्तै गर्दैन पोलिटिक्समा त। अब के भन्ने दुनियाँलाई थाहा छ नेपालको पोलिटिक्स कस्तो छ के भन्नुपर्ने। त्यसपालि चाहिँ हाल्दिनँ। पहिला हालेको थियो चित्त बुझेन भनौँला नि। पहिला जसलाई हालेको थियो के भयो अहिले चित्त चाहिँ बुझेन। तर यसै बीचमा पनि चुनावकै लागि विदेशबाट नेपाल फर्कने पनि देखिए। गुल्मीका टीकाराम सापकोटा भने यसपालि स्थानीय तहमा युवा नेतृत्व नै ल्याउनु पर्छ भनेर विदेशबाट नेपाल फर्किएका छन्। युवा नेतृत्व आए मात्रै रोजगारी लगायतका कारण विदेशिनु पर्ने बाध्यता हट्छ भन्ने विश्वास उनले पालेका छन्। त्यसैले पनि चुनावकै लागि उनी गाउँ फर्किएको बताउँछन्। युवा नेतालाई जिताउनु पर्छ भन्ने छ। अब चुनावको माहौलमा चुनावमा भोट हाल्नै भनेर अहिले विदेशदेखि पनि आएको होइन। त्यहाँनिर त मेरो कोही पनि छैन। अब युवा नेतालाई जिताउँ भन्ने साथमा भरोसामा हाम्रो इच्छा त हाम्रो यो पार्टीगत भन्दा पनि हाम्रो विकास होस् भनेर यो पार्टीलाई हेरेर भन्दा पनि हाम्रो विकास र समुदायलाई केही गरोस्, जनप्रतिनिधि यसो पढेको लेखेको राम्रो होस् भनेर, देशमा रोजगारीको अवस्था सिर्जना होस् भनेर। राजनीतिक दलहरूले गाउँ शहरमा चुनावी माहौललाई तीव्र बनाइरहँदा विदेशी अधिकांशलाई भने रोक्न सकेका छैनन्। वर्षेनी चुनावी एजेन्डामा युवा स्वरोजगारका मुद्दा उठाइए पनि कार्यान्वयनमा चुक्दा युवाहरूमा राजनीतिक वितृष्णा बढिरहेको देखिन्छ। अर्कोतर्फ केही युवाहरूमा भने युवा नेतृत्व आइहाले आफ्ना समस्या सम्बोधन होलान् कि भन्ने आशा पनि छ। यही आशा र निराशामा जनताको कसीमा राजनीतिक दलका नेता कति सफल हुन्छन् यो भने आसन्न चुनावको परिणामले नै बताउला। भैरहवाको बेलहिया नाकाबाट सहकर्मी केशु लामिछानेको साथमा इन्द्रलक्ष्मी घिमिरे। अध्यागमन विभागको सर्भर डाउन भएपछि शनिबार अन्तर्राष्ट्रिय उडान नै प्रभावित भए। नेपालबाट भारत लगायत तेस्रो मुलुक जाने विदेशी तथा स्वदेशी यात्रु अध्यागमन कक्षमा घण्टौं उभिनु परेको थियो। अध्यागमन कार्यालयका प्रमुख पुष्पराज शाहीको अनुसार एक साता यता सर्भरमा निरन्तर समस्या छ। शाहीले भन्नुभयो 3 वर्ष अघि स्थापना गरिएको सर्भरले अहिले चाप थेक्न सकिरहेको छैन। सर्भर अध्यागमन विभाग कालिका स्थानमा राखिएको छ। 10 दिन यता पासपोर्ट स्क्यानिङमा ढिला भइरहेको छ। उहाँका अनुसार सामान्य अवस्थामा एकजना यात्रुलाई बढीमा 3 मिनटमा क्लियर गरिन्थ्यो, तर अहिले 6 मिनटसम्म लागिरहेको छ। त्यसले यात्रुको अथाह भीड बढाएको छ। 3 वर्ष अघि विभागले करिब 8 करोड़ रुपियाँ खर्च गरेर डेटा सेन्टर सहितको नयाँ पूर्वाधार सञ्चालनमा ल्याएको थियो। गत फागुन 9 को राति अन्तर्राष्ट्रिय गन्तव्यमा उड्ने लागेको नेपाल वायुसेना निगमको जहाजमा अचानक एक व्यक्ति पुगेका थिए, जसको साथमा न भिसा थियो न पासपोर्ट। अनधिकृत व्यक्ति विमानस्थलमै पुगेपछि खैलाबैला मचियो। सीसीटीभी फुटेज अध्ययन गर्दा ती युवा कोटेश्वर जडीबुटी तर्फको काँडे तार पार गरेर छिरेको पत्ता लाग्यो, जबकि विमानस्थलको तारबारमा 24 घण्टा सैनिकले पहरा दिन्छन्। छानबिन गर्न अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईको नेतृत्वमा 9 सदस्यीय समिति बनेको थियो, तर नर्सरीको तारबार अहिलेसम्म उस्तै छ। पल शाहमाथि जबरजस्ती करणीको आरोप लगाउँदै आएकी किशोरीले अदालतको बगपत्रमा बयान फेरेकी छिन्। तनहुँ जिल्ला अदालतमा हिजो बगपत्र दिने क्रममा उनले आफूलाई पलले बलात्कार नगरेको, अरूको उक्साहट र दबावमा प्रहरीमा जाहेरी दिएको बयान दिएकी छिन्। यसअघि किशोरीले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरमा समेत पलले आफूलाई बलात्कार गरेको बयान दिएकी थिइन्। शाहको परिवारले बिहेको प्रलोभन देखाएपछि प्रभावित भएर किशोरीले बयान फेरेको उनका तर्फबाट मुद्दा लडिरहेका
एक कानून व्यवसायीले बताएका छन्। उनले भने केही दिन पहिले पलकी बहिनीले किशोरी र उनको परिवारलाई भेटिछन्। धरधरी रोएर मेरो दाइलाई छुटाइदिनुहोस्, 2 जनाको बिहे गरिदिने जिम्मा मेरो भयो भनिछन्। परिवार र किशोरीको मन पग्लिएछ। अदालत जाने बेला बयान फेर्दैनौ भनेका थिए तर फेरिछन्। यसअघि नाबालिग छोरीमाथि बलात्कार भएको भन्दै अभिभावकले उजुरी गर्ने तयारी गर्दा समेत पटक पटक रोकिएको थियो। बिहेको प्रलोभन देखाई जाहेरी नदिन आफूलाई प्रभावित गरिएको किशोरीले यसअगाडि बयान दिएकी थिइन्। अमेरिकाबाट शंकास्पद रकम ल्याएका पृथ्वी बहादुर शाहको मुद्दामा आज सर्वोच्चमा सुनवाई हुँदैछ। राष्ट्र बैंकको वित्तीय जानकारी इकाई FIU को अनुरोधमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शाहको खातामाथि अनुसन्धान थालेपछि शाह सर्वोच्च गएका थिए। अदालतको फैसला नआउँदै अर्थमन्त्री जनार्दन शर्माले शाहलाई वैदेशिक लगानी ल्याउने व्यवसायी भन्दै खाता खुला गरिदिन निर्देशन दिएपछि विवाद चर्किएको छ। पृथ्वी शाह परिवार, कर्मचारी र कम्पनीका नाममा खोलिएका 15 खाताहरू मार्फत शंकास्पद रकम ओसार पसार गरेको आशंकामा भइरहेको अनुसन्धान रोक्न सर्वोच्चमा 6 निवेदन परेका थिए। 5 निवेदनका सुनवाई गर्दै सर्वोच्चले अनुसन्धान रोकेर खाता खुला गर्ने आदेश दिन मानेको थिएन। अन्तिम निवेदनको पेशी आज छ। यो निवेदनमा शाहले काठमाडौँ महानगरपालिका 9 मा कार्यालय रहेको ओल्ड एक्सपोर्ट एण्ड इम्पोर्ट प्रणालीको बैंक खातामा अमेरिकाबाट आएको 4 करोड़ 80 लाख रुपियाँ फुकुवाका लागि याचना गरेका छन्। यसैबीच सरकारले राष्ट्र बैंकको स्वायत्ततामाथि हस्तक्षेप गरी जाँचबुझका नाममा आफूलाई गभर्नर पदबाट निलम्बन गरेको भन्दै महाप्रसाद अधिकारी सर्वोच्च अदालतमा पुग्नु भएको छ। उहाँले आफूलाई पदमुक्त गर्ने प्रयोजनले सरकारले शुरू गरेको जाँचबुझ प्रक्रियालाई निस्तेज पार्न पनि माग गर्नुभयो। मन्त्री परिषदले चैत 24 मा गभर्नर अधिकारीमाथि छानबिनको निर्णय गर्दै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा चन्द्रकान्त पौडेल र सूर्यबहादुर थापा सदस्य रहेको समिति गठन गरेसँगै उहाँ स्वतः निलम्बनमा पर्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अत्यावश्यक वस्तु बाहेकको प्रतिपत्र LC नखोल्ने नेपाल बैंकर एसोसिएसनको निर्णयले केराको भाव अचाकली बढेको छ। घट्दो विदेशी मुद्रा सञ्चितले अर्थतन्त्रमा जोखिममा परेपछि सवारी साधन लगायत विलासिताका वस्तु आयातका लागि LC नखोल्न राष्ट्र बैंकको मौखिक निर्देशन बैंकहरूले कार्यान्वयन गर्दा केरा आयात समेत रोकिएको छ। केरा विलासिताका वस्तु नभए पनि आयात गर्दा 100% LC खोल्नुपर्ने नियमले यसको आयातमा अवरोध भएको हो। आपूर्तिमै अवरोध हुँदा बजार भाव अचाकली बढेको छ। एक दर्जन केराको होलसेल मूल्य नै 150 देखि 165 रुपियाँ पुगेको नेपाल फलफूल थोक व्यवसाय संघले जनाएको छ। खुद्रा मूल्य दर्जनकै 200 रुपियाँसम्म पुगेको संघका अध्यक्ष अमर बानियाले बताउनुभयो। संकटोन्मुख रहेको अर्थतन्त्रलाई सुधारको बाटोमा लैजान सरकारले तत्काल केही महत्वपूर्ण नीतिगत निर्णय चाल्नुपर्ने सुझाव अर्थतन्त्रका जानकारहरूले दिएका छन्। अर्थतन्त्रमा देखिएका चुनौतीका कारण केलाएर सरकारलाई सुझाव दिने उद्देश्यले सर्वाङ्गीण विकास अध्ययन केन्द्र IIDS ले हिजो आयोजना गरेको छलफल कार्यक्रममा बिग ब्याङ शैलीको निर्णय सरकारले गर्नुपर्ने आवश्यकतामा जोड़ दिइएको हो। अहिले भारतसँगको विनिमय दर पुनरावलोकन गर्नु आवश्यक रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगलले बताउनुभयो। उहाँले भन्नुभयो, सन् 1992 यता भारतसँगको हाम्रो विनिमय दर एउटै छ। यसले निर्यातमा ओभर भ्यालुएसन र आयातमा अन्डर भ्यालुएसनको समस्या निम्त्याएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले नेपालमा कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानको चरण सकिसकिएकाले नयाँ विशेष आर्थिक निर्णय गर्नुपर्ने बताउनुभयो। आन्तरिक उत्पादन बढाउन भू उपयोग नीति कार्यान्वयन हुन नसकेकोदेखि पेट्रोलियम पदार्थको नियमनसम्ममा समस्या रहेको अर्थविद सञ्जय आचार्यले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका अस्पतालहरूमा औषधि लगायत अत्यावश्यक वस्तुहरूको आपूर्तिमै समस्या देखिएको छ। अस्पतालहरूमा औषधि र अन्य मेडिकल सामग्री अभाव हुँदै गएकाले स्वास्थ्य संकट आउन सक्ने चिकित्सकहरूले चेतावनी दिएका छन्, जसको समाधानका लागि तत्काल अन्तर्राष्ट्रिय सहायता जरुरी रहेको उनीहरूले जनाएका छन्। अस्पतालमा आवश्यक वस्तुहरू दिनदिनै घट्दै गएकाले शून्य संख्यामा आएको दिनमा हुने हाहाकारको अवस्था कल्पना बाहिर हुने श्रीलंकाका चिकित्सकहरूले जनाएका छन्। श्रीलंका इतिहासमै सबैभन्दा खराब आर्थिक अवस्थाबाट गुज्रिरहेको मुलुक हो। त्यहाँ 85% मेडिकल सामग्री आयात हुँदै आएको छ। अब एउटा खेल प्रसंग। चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैरेती भएको खेलमा क्रिस्टल प्यालेसलाई 2-0 गोल अन्तरले पराजित गर्दै चेल्सी उपाधि नजिक पुगेको हो। वेम्बली स्टेडियममा चेल्सीका तर्फबाट रुबेन लोफ्सले 65 र मसान माउन्टले 76 मिनेटमा गोल गरेका थिए। चेल्सीले उपाधिका लागि अब लिभरपुलसँग खेल्नेछ। म्यान्चेस्टर सिटीलाई 3-2 गोल अन्तरले पराजित गर्दै लिभरपुल पनि उपाधि नजिक पुगिसकेको छ। म्यान सिटी र लिभरपुल 20 को उपाधि भिडन्त मे 14 मा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो। सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस् त नेपाल संघ सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौं। नमस्कार।